नमस्कार। आज डिभिजन 3 अन्तर्गत हामी 1 ले 19, 29, 39, 49 लाई डिभाइड गर्न सिक्दैछौँ, जुन एक एमेजिङ मेथडबाट पनि गर्न सक्छौँ, जसले हामीले रेगुलर विधिबाट गर्दाखेरि व्हाइट बोर्डमा पनि नअट्ने हुन्छ। त्यसले हामी अलि इजी तरिकाले पनि गर्न सक्छौँ भन्ने कुराबारे जान्न गइरहेका छौँ। जस्तै कि 119 लाई डिभाइड गर्दाखेरि कति आउँछ? रेगुलर तरिकाबाट एकचोटि हेरौँ। 0 0 यसरी निकालेर हामी गर्छौँ। अनि 5 ले यसले मल्टिप्लाई गर्छौँ, 95 5 आउँछ। फेरि यसले गर्दाखेरि 0 आउँछ। फेरि यसलाई 2 ले मल्टिप्लाई गर्छौँ, 38 फेरि 210 यसरी आउँछ। हामी यस्तै गरी जाँदाखेरि यो व्हाइट बोर्डमै नअट्ने पनि हामी सजिलैसँग यिनीहरू निकाल्न सक्छौँ। त्यस्तै 1 2 3 वटा भयो, 18 वटासम्म हामी सरसठी निकाल्न सिक्दैछौँ, सजिलैसँग निकाल्न सक्छौँ। जसको लागि हामीले अलिकति घरमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हेरौँ त, अब यो 80 चाहिँ लेखौँ। यो 2 कसरी आएको अब त्यसरी हामी निकाल्न खोज्दैछौँ। जस्तै कि यहाँ हाम्रो यो 19 छ, 19 मा 1 थप्दाखेरि 20 हुन्छ। यो कसरी यस्तो किन लेखेको भने यो हामीले यो 2 लाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ 19 को लागि। अब अनि यो 39 को लागि चाहिँ हामी 3 लाई फोकस गर्ने। त्यस्तै गरेर 39 को लागि चाहिँ हामीले 4 मा फोकस गर्नुपर्ने हुन्छ। त्यो किन हो अब हेर्नु त। अब हामीलाई थाहा छ 5 लाई 2 ले डिभाइड गर्दाखेरि 2 2 चा 4 1 आउँछ। यो 1 लाई यहाँ लेखौँ, यो 2 लाई यता लेखौँ, यसरी 2 आउँछ। त्यसै गरी यो 2 1 र 2 ले 12 सम्झने, 12 लाई फेरि 2 ले गर्ने 6 आउँछ। रिमाइन्डर 0 आउँछ यसमा। अब यहाँ कति लेख्नु पर्यो? 6 लेख्नु पर्यो। और फेरि 6 लाई पनि 2 ले डिभाइड गर्ने, 2 ले डिभाइड गर्दाखेरि 3 आउँछ। 3 लाई पनि फेरि 2 ले डिभाइड गर्ने, 3 लाई 2 ले डिभाइड गर्दाखेरि कति आउने भयो? 2 1 चा 2, यहाँ 1 रिमाइन्डर आउँछ। फेरि 11 भयो। यो 11 हुँदाखेरि पनि फेरि 11 लाई पनि 2 ले डिभाइड गर्ने, 2 ले डिभाइड गर्दै 5 ले जान्छ। फेरि रिमाइन्डर 1 आउँछ। यो 1 ले यता हेरौँ, यतालाई लेखौँ सजिलो बुझ्नको लागि। त्यसै गरी यो 1 र 5 ले 15 हो। 15 लाई पनि 2 ले गर्दाखेरि 7 आउँछ। 7 आउँदा फेरि यहाँ पनि के भयो? 1 आउँछ। फेरि यो 17 भयो। 17 लाई पनि 8 ले गर्ने, 8 ले गर्दा पनि यहाँ एउटा के आउँछ? 1 आउँछ। फेरि 19 भयो। 19 को त 9 आउँछ। यहाँसम्म त बुझेको होला। अब 9 लाई पनि गर्दै जाउँदा यसरी सरस्वती हामी 18 वटासम्म निकाल्न सक्छौँ। 9 लाई पनि फेरि 2 ले गर्दा 4, फेरि यहाँ 1 रिमाइन्डर छ 14, 2 4 चा 9। अँ 14 को 7, मलाई पनि अलिक कन्फ्युजन ल्याइदियो। हेर्नु त, कन्फ्युजन हुनसक्छ। अब 7 लाई पनि फेरि 2 ले गर्दा 6, 6 भनेको फेरि 6 लाई पनि 17 को 1 आएपछि 16 भयो, 8, 8 को पनि 4, 4 को पनि 2, 2 को पनि 1, यसरी 18 वटा हुन्छ। यो हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18, यसरी 18 वटा हामी यसरी फटाफट निकाल्न सक्छौँ। अब यति मात्र होइन कि यहाँ एक चिज सरस्वती हेरौँ, यिनीहरूलाई अब मेटौँ त। यहाँ यो 9 वटा छ। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 9, यो 9 वटा चाहिँ हामी यहाँसम्म मात्रै गरेर त्यतिकै पनि निकाल्न सक्छौँ। जस्तै कि यसलाई 9 बनाउनुको लागि 0 लाई 9 बनाउनु 9, यो
5 लाई 9 बनाउन 4, 2 लाई 7, 6 लाई 3, 3 लाई 6, 1 लाई 8, 5 लाई 4, 7 लाई 2 र 8 लाई 1। यसरी हामी 9 गर्ने गरी यो नै आउँछ। यो र हाम्रो यो सेम आएको छ। अर्थात् यसरी यो 9वटा मात्रै निकालेर बाँकी 9वटा हामी यसरी पनि निकाल्न सक्छौँ भन्ने यहाँबाट बुझिन्छ। यो त भयो 1/19 को। अब 1/29 को चाहिँ के हुन्छ त्यो पनि सरस्वती एकचोटि बुझौँ। यो लेख्नुको अर्थ यो निकालिराख्नु आवश्यक। अर्को 9वटा निकाल्नु पऱ्यो भने हामी यसरी डाइरेक्ट पनि निकाल्न सक्छौँ भन्ने कुरा बुझौँ। अब त्यस्तै गरेर यहाँ पनि 29 को पनि 28 वटासम्म हुन्छ, जसले हामी 14वटा माथि निकालेर पनि यसरी 14वटा माथि निकालेर पनि यो बाँकी भाग यसमा पनि 14वटा निकाल्न सक्छौँ। ल हेरौँ त। जस्तै हामी सरस्वती यहाँ एकचोटि हेरौँ। अघि जस्तै 29 ले 1 लाई डिभाइड गरेदेखि 0 0 कतिले जान्छ 3 ले जाने भयो। 3 ले गर्दाखेरि 7 8 कति आउने भयो यहाँ 3 1 13 0 फेरि 4 ले जाने भयो। यसरी एवं रूपले गर्दै जाँदाखेरि 28 वटासम्म आउँदाखेरि मलाई लाग्छ यो व्हाइट बोर्डमा सानो सानो अक्षरमा नबुझ्ने गरी लेखे मात्रै अझ नत्र अड्दैन, जुन हामी यहाँ शैलीसँग निकाल्न लाग्दैछौँ। यसलाई पनि कसरी निकालौँ हेरौँ त। अघि जस्तै 0 1 0 3 लेखौँ। अब त्यो यो 4 कसरी आउँछ त हेरौँ। हामीले भनेका छौँ अघि पनि भन्यौँ यो 30 को निकटमा छ अथवा 3 लाई फोकस गर्नुपर्छ। अब चाहिँ यहाँ के गर्न भन्दाखेरि अघि लेखेको जस्तै यहाँ 1 आएको सम्झने। यहाँ 1 आएपछि यो कति भयो 13। 13 लाई अब 3 ले डिभाइड गर्ने। 13 लाई 3 ले डिभाइड गर्दा 4 आउँछ 12 फेरि 1 आयो। 13 लाई 3 ले डिभाइड गर्दा 12 13 को 1 आयो। फेरि 14 लाई 3 ले डिभाइड गर्दा अगेन 4 आयो 12। अब चाहिँ 2 रिमाइन्डर आउँछ। अनि 2 र 4 24 24 भनेको कति भयो 3 8 टाइम्स 3 8 टाइम्सले 24 रिमाइन्डर आएन। अब यो 8 लाई चाहिँ अगेन 3 ले गर्ने 3 2 4 रिमाइन्डर कति आउँछ 2 आउँछ 22 22 भनेको अब 3 7 4 फेरि 1 आयो 17 17 लाई फेरि 3 ले गर्दाखेरि 5 5 मा पनि अब कति रिमाइन्डर आउँछ 2 आउँछ। 2 भनेको 25 25 भनेको फेरि 3 8 4 कति रिमाइन्डर आउने भयो 1 1 ले 19 3 6 4 अगेन 3 2 4। अब 2 लाई त हाम्रो जान्दैन। अब के गर्नु पर्ला यो 2 लाई नगएपछि 2 लाई नगएपछि हामीले के राख्ने चलन छ 0 राख्न सक्छौँ। अब यहाँ 20 भयो। यो 20 लाई 3 ले कति जाने भयो 3 6 4 रिमाइन्डर कति आउँछ 2 2 र 6 ले यो रिमाइन्डरलाई यता राखौँ। 2 र 6 ले 16 16 भनेको अब कतिले जाने भयो 8 4 रिमाइन्डर फेरि 2 आउँछ। अहिले हामीलाई लाग्छ यो नै 14 वटा भइसक्यो। अघि हामीले भनेको थियो यसमा चाहिँ 28 वटा आउँछ। 28 मा चाहिँ 14 वटा निकालेर अर्को 9 सँग कम्पेयर गरेर हामीले निकाल्न सक्छौँ भनेको थियौँ। अब 14 वटा भयो कि भएन एकछिन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 वटा भइसक्यो। अब यसलाई मेटौँ। अब हामी सजिलैसँग अर्को 14 वटा निकाल्न सक्छौँ। यहाँ 9 यहाँ 6 यहाँ 5 यहाँ 5 यहाँ 1 9 सँग कम्पेयर गरेको यिनीहरू जोड्दाखेरि 9 9 आउँछ। 7 2 4 1 3 7 9 3 1 बस यो 14 वटा यसबाट यो डिभाइड गर्दाखेरि यति आउँछ भनेर हामीले अघि यहाँ गरे जस्तै यो यति भाग चाहिँ अहिले नगरिकन डाइरेक्ट यो लेखेको भयो। यस्तै गरेर हामीले
39 को पनि निकाल्न सक्छौँ। यता 38 वटा आउँछ अनि फोकस गर्नुपर्ने चाहिँ यहाँ 4 लाई हो। यो चाहिँ तपाईँहरू आफै एकचोटि प्र्याक्टिस गर्नुहोस्। म्याथमा यसरी प्र्याक्टिस गर्ने धेरै नौलो कुराहरू पत्ता लाग्छ जुन मैले पनि प्र्याक्टिस गरेको हो। अब आफै एकचोटि प्र्याक्टिस गरेर कमेन्टमा लेख्न नभुल्नु होला। धन्यवाद।